जय गोर्खा मोनिल सुब्बा सुकिया माने बन्जेङ समष्टि जेएनडब्ल्यू सचिवा अध्यक्ष मन घिसिङ सरको निर्देशनलाई शिरोपर राख्दै हामीले भर्खरै विधायक निरज जिम्बा सरको राहत कोषबाट हामीले असहाय परिवारहरूलाई लत्ता कपडा सुकिया लगायत हामीले 11 वटा अन्य गाउँहरूमा हामीले वितरण गर्न सक्यौँ र उहाँको यो छोटो कार्यको अन्तरालमा उहाँले धेरै धेरै राम्रो कार्यहरू गर्नुभएको छ र उहाँ मार्फत हामीलाई जानकारी भयो कि यो विधायक राहत कोषबाट धेरै धेरै राहतहरू आउने रहेछ तर त्यो कुरा हामीलाई थाहा थिएन र जति पनि उहाँको यो छोटो यो कार्यको अन्तरालमा उहाँकै मार्फत हामीले यो बर्खायाममा जुन यो भल पहिरोहरू गएको थियो गाउँमा र कति ठाउँमा चाहिँ यो घरहरू छानाहरू चुहेको थियो है उहाँकै यो राहत कोषबाट हामीले यो तारपोलिनहरू पनि हामीले असहाय परिवारहरूलाई वितरण गर्न सक्यौँ र म सबै जनताहरूलाई म अपिल गर्न चाहन्छु कि यो 14 वर्षमा जति पनि हामी जनताहरूलाई यो झुक्याउने कार्य भयो अब हामी जनता सचेत हुनुपर्छ र जुन निरज जिम्बा सरको यो महामारी यो जुन कोभिडको महामारी थियो त्यो टाइममा पनि उहाँले आफ्नो विधानसभा क्षेत्र बाहिर पनि उहाँले धेरै धेरै राम्रो कामहरू गर्नुभयो असहाय परिवारहरूलाई उहाँले एउटा खानेकुराहरू धेरै ठाउँमा उहाँले वितरण गर्नुभयो र हामी सुकिया जेएनडब्ल्यूले पनि उहाँकै मार्फत हामीले 400 भन्दा ज्यादा विपन्न परिवारहरूलाई उहाँ मार्फत हामीले यो खानेकुराहरू वितरण गर्न सक्यौँ र हामी विधायक निरज जिम्बा सरलाई हामी समस्त सुकिया जेएनडब्ल्यू जेएनएलए प्यारेन्ट्स बडी युथ हामी सबैजनाको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।